Hi guys, this is me Santosh Singh and welcome back to another episode of Santu Vlog. So आजको ब्लगमा म चाहिँ सुर्खेतदेखि जुम्ला जाँदैछु अनि त्यही हो आजको ब्लगमा बाटोमा के हुन्छ सो देखाउने वाला छु बाटो कस्तो छ सुर्खेतदेखि जुम्लासम्मको हैन। सो अहिले चाहिँ म मंगलगढी चोक भन्दा हल्का अगाडि पुगेको छु अनि बाइकमा तेल छैन, तेल राख्छु। सो तेल हालेर म चाहिँ अब लागिसकेको छु। अब गुराँसी हुँदै जान्छु होला, तल्लो बाटो चाहिँ लामो छ। मोर्निङ पख यस्तो अहिले चाहिँ बिहान कति बजे भन्दाखेरिमा ओए 6:52 भएको छ अनि त्यही हो 6:52 भएको छ। अब म यहाँबाट चाहिँ यहाँदेखि जुम्लासम्मको किलोमिटर कति किलोमिटर रहेछ त्यो काउन्ट गर्छु है। 8193 किलोमिटर बाइक गुडाएको छ। जुम्लासम्म पुग्दासम्म कति किलोमिटर कुद्छ है त हेरौँ। अहिले चाहिँ ठ्याक्क मंगलगढी चोकैमा छु म। यो चाहिँ भाइरल ठाउँ गाइजहरू, भाइरल ठाउँ होइन। टक्क लगाएर यसो सुर्खेततिर भएको मान्छेहरूले यसो यो ठाउँ थाहा पाउनु भएको छैन भने चाहिँ यसो आउनु होला, घुम्नु होला होइन। टक्क लगाएर गर्लफ्रेन्डलाई डेटिङ सेटिङ ल्याएर आउनु होला कटुकामा होइन। देख्नु भयो होला यसलाई चाहिँ टिकटकमा जताततै। सो आजभोलि त यताउता लभ सब यताउता पनि राखेको रहेछन् है। हल्का एउटा भिडियो खिचौँ कि क्या हो यहाँनिर। सो गाइज भिडियो हल्का हल्का त्यो सिनेमेटिक टाइपको भिडियो बनाउने काम भइसकेको छ। सो देखिसक्नु भयो होला सिनेमेटिक भिडियो कस्तो हुनेवाला छ भनेर। अनि त्यही हो यो चाहिँ कटुका बजार। कटुका बजार भन्दा कटुका त्यो बजार भन्ने यसलाई के भन्ने अब बजार भन्ने के भन्ने ठाउँ भनौँ न। कटुकाको ठाउँ चाहिँ यस्तो छ होइन। यस्तो यहाँ चाहिँ चियाहरू खाजाहरू पाइन्छ। सो गाइज देख्न सक्नुहुन्छ हामी चाहिँ लादेमा आइसकेका छ। के अरे सुर्खेतको यो लादे ठाउँको नाम पनि के खतरा छ क्या, लादेमा आइसकेका छौँ। अनि त्यही हो यता सनराइज भइरहेको छ। सनराइज भ्यू देख्न सक्नुहुन्छ यताको यस्तो बबाल छ। दामी डाँडामा छ क्या। ओए के हो यिनीहरू कहाँ रहेछ पुरै धुइरो त गजबले फाल्यो त गाडीले त यार। के अरे धुवाल यस्तो मोड चाहिँ खत्तम छ क्या। थापा परिवारको दोस्रो प्रस्तुति। सो बब्बाल लोकेसन रहेछ गाइस यहाँनिर चाहिँ होइन। टक्क लगाएर त्यहाँ चाहिँ यति धेरै लाली गुराँस रहेछ। अनि यहाँ चाहिँ मेरो बाइक। सो फोटोसुट गरेँ एकछिन। यो चाहिँ हल्का राता नाग्ला भन्दा हल्का अगाडि हो। अनि यहाँ चाहिँ टन्नै लाली गुराँस हुने रहेछ कि जस यतातिर दामी फोटोसुट गरेँ, भिडियो पनि बनाएँ, स्टोरीहरू आउँछ होला। सब चाहिँ जानुपर्ने हुन्छ। सो गाइज अहिले चाहिँ म गुराँसे भन्दा तल 0 पोइन्ट नजिक दैलेख र उता जुम्ला जाने बाटोनिर छु। तर आज चाहिँ म कहाँदेखि गइरहेको छु भन्दाखेरि म यो बाटो चाहिँ मेरो फर्स्ट टाइम हो। सो यो मध्य पहाडी हुँदै जाने रहेछ। उता कर्णाली हाइवे नगएर सिधै यो बाटो चाहिँ राकम निस्किन्छ अरे। 0 पोइन्टदेखि त्यो दैलेख सदरमुकाम हुँदै जान्छ भन्ने कुरो सुनेँ। अब त्यहीँदेखि जान्ला चाहिँ हेरौँ बाटो कस्तो छ होइन। बाटो कन्डिसन कति टाइम लाग्छ। अहिले चाहिँ करिब 9 बजिसकेको छ भने चाहिँ म यहाँबाट वहाँ निस्किनु पर्ने हुन्छ, राकम निस्किनु पर्ने हुन्छ। अनि हेरौँ त्यहाँ पुग्दासम्म कति टाइम लाग्ने रहेछ। बाटो चाहिँ एकदम खतरा छ। दिदी के अरे दुल्लु जाने बाटो कता हो? दुल्लु यताबाट नि जान्छ। यता के अरे राकम निस्कने हो के? राकम यहाँबाट नि जान्छ अरे कता?
बाटो छैन उता ट्रक थियो त नि छ ओए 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 यहाँ चाहिँ बाटो बन्दै रहेछ क्या ओए ओए बाटो सायद माथि आँटा नै होला यहाँ धुइरो कस्तो छ गाइस सुन्नु न के अरे यो राकम निस्किन्छ है यहाँबाट राकम निस्किन्छ राकम जान्छ कति टाढाबाट कति टाइम लाग्ला यहाँ अब दुल्लु गएर जानु पर्यो हजुरले यहाँबाट छैन के अरे दुल्लु कति टाइम लाग्छ यहाँबाट त्यहाँ दुल्लु जानलाई तपाईँलाई 1 घन्टा लागिहाल्ला 1 घन्टा मान्छे हो कहाँ पर्छ घर जाजरकोट दुल्लुबाट तपाईँ राकम दुल्लु जानु होला दुल्लु शान्ति बजारतिरबाट राकम जाने बाटो गर्नु होला कि तपाईँको वहाँ पुगेर त्यो पौवा भन्ने ठाउँ गएर पौवाबाट तल लामादुवाला भन्ने ठाउँ निस्किनु होला त्यहाँबाट राकम भयो भने त आज कालीकोट पुगिहाल्नुहुन्छ जुम्ला पुगिँदैन जुम्ला त्यस्तै अब यो घुमरो बाटो आउनुभयो तपाईँ तलबाट गयो त पुगिन्थ्यो होला है यो बाटो पनि त्यहाँबाट जोडिने त्यहीँ हो दुल्लुबाट जानु सक्छ यहाँबाट फेरि लामो पर्छ 8 घन्टा तल्लो टुसेरबाट नन स्टप 8 घन्टामा पुगिन्छ जुम्ला खलङ्गाई पुग्ने हो यही गएर तपाईँ त्यही खिड्की जुम्ला निस्किनुहोस् त्यसो भए राकम ननिस्किनुहोस् खिड्की जुम्ला खिड्की जुम्ला कति टाइममा पुग्यो यहाँबाट 3 घन्टा जति लाग्यो टाइम त अब हेर्नुहोस् म त पनि मोटरसाइकल पछाडि बसेर गए मान्छे हौँ अब केटाहरू कहाँ बसाल्छन् कहाँ के गर्छन् हामी अब फिक्स नन स्टप हिँडेनौँ जे होस् अब त्यही खाना खाने ठाउँमा खाना खानै पऱ्यो नास्ता गर्नै पऱ्यो पानी पिउनै पऱ्यो 3 घन्टा लाग्छ हजुर 3 घन्टा लाग्ला 3 घन्टामा अलि गाह्रो होला त्यसपछि यहाँबाट योबाट सिधै दैलेख दुल्लु चाहिँ पुग्छ है अब दुल्लु पुग्छ यो दुल्लु पुगिसकेपछि तपाईँ दुल्लु पुगेर एकछिन त्यहाँ सबै लोकेसन बुझ्नुहोस् ए होइन चाहिँ दुल्लु जान्छ होला सायद हेरौँ जुम्ला पुग्न पनि चाहिँ गाई कालीकोटसम्म पुग्नुहुन्छ पर्ला हुन्छ भनिदिन्छन् त्यही यार मान्छेहरू यार यस्तै हुन्छ क्या जेपाले आफैले डिसिसन लगेपछि छ्या बाटो तलै बाटो जानुपर्ने रहेछ मजाले जुम्ला पुगिहालिदिन्थ्यो तल एकजना भाइले पिच बाटो छ जानुहोस् मजाले जानुहोस् भनिरहेको थियो पिच बाटो चाहिँ यही रहेछ बन्न लागेको पिच बाटो रहेछ क्या खासमा पिच बाटो रहेछ बन्न लागेको पिच बाटो रहेछ ए गल्ती भयो गाइज गल्ती भयो यो बाटो नआउनु होला झुक्किएर पनि तपाईँ होइन किन भन्दाखेरिमा म त अब फसिसकेँ नगएर उता फर्क्यौँ भन्यो भने कहाँ फर्किने होइन तल त्यहाँ डुङ्गेश्वर गयो त्यसपछि 0 पोइन्ट गयो त्यहाँदेखि डुङ्गेश्वर गयो झ्याउ लाग्ने होइन त्योभन्दा बरु यतैबाट जहाँ हुन्छ त्यहीँनिर बस्छ आज सोध्छु एकछिन दाइ यो बाटो राकम जान्छ हजुर निस्कन्छ राकम तलबाट गयो भने त जान्छ यहाँबाट नि जान्छ जान्छ है यहाँबाट दुल्लु जानु दुल्लु गइसकेपछि अलि बलतिर गएपछि मध्य पहाडी आउँछ कि मध्य पहाडी जानु पनि पिच बाटो छ गाडी साडी धेरै हिँड्दैन सललल एक्लै जति हिँडे पनि ए यहाँबाट दुल्लु कति टाइममा पुगिन्छ अब तपाईँ बडीमा 20 देखि आधा घन्टाभित्र 30 मिनट पुग्नुहुन्छ अनि त्यहाँदेखि अलिक त्यो मध्य पहाडीमा पुग्न तपाईँलाई त्यही 5-10 मिनट लाग्ला ए त्यसपछि फेरि यता जानु होला मजा छ बाटो त ल हुन्छ त थ्याङ्क यू ल दाइले भनेअनुसार म अबको मतलब अब यो हावरमा पुग्ने भयो है त बाटो चाहिँ पिच रहेछ है त दुल्लु चाहिँ त्यही होला सायद दैलेख दुल्लु ओइ बाज रहेछ हाम्रो गाउँ जस्तै रहेछ यो पनि सबै पाइने के आहा क्या दामी रहेछ मन पर्यो यो ठाउँ मलाई दामी छ यार सो गाइज यो ठाउँको लोकेसन चाहिँ कस्तो लाग्यो होइन के अरे यो लोकेसन चाहिँ कस्तो लाग्यो ठाउँको लोकेसन भन्दा नि यो लोकेसन चाहिँ कस्तो लाग्यो
कमेन्ट गरिदिनु होला हैन। देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो राम्रो छ। अनि यता यो ठाउँबाट कसले भ्लग हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला भन्न चाहन्छु म चाहिँ। सो गाइज देख्न सक्नुहुन्छ दैलेखको दुल्लु बजार हैन। अनि यहाँको मान्छेहरू चाहिँ एकदम राम्रो हुनुहुने रहेछ। जे होस् मलाई बाटो साटो देखाइदिनु भयो। तर म कुन बाटो आएको छु उहाँ बुवाले देखाएको बाटो सायद सही नै होला हैन। अनि त्यही हो रहेछ हेर्नुहोस् बाटो त यस्तो छ के कुरा गर्नु के मध्य पहाडी भेट्यो भने चाहिँ अनि एकदम चिरो एकदम पिच बाटो नै छैन यार। ए सो यो चाहिँ मध्य पहाडी बाटो रहेछ। मध्य पहाडीबाट चाहिँ सिधा नजाऊँ। यो बाटो कहाँ जान्छ? हजुर यो राकम निस्कन्छ सिधै राकम निस्किन्छ है। यता जाजरकोट जान्छ है जान्छ नि। हस् थ्याङ्क यू। बाटो चाहिँ चिल रहेछ गाइज मध्य पहाडी बाटो। ओ माई गॉड त्यस्तो पर्फेक्ट राइडर त होइन म तर अलिअलि बाइक चलाउनु जान्छु मैले भनिदिएको। कहाँ गाइज म यस्तो ठाउँ हेर्नु स्वर्गमा आएँ स्वर्गमा। कहाँ हो यो दैलेख तर बहुत राम्रो ठाउँ रहेछ यार। यस्तो दामी मिल्या रहेछ नि तर यस्तो त झारकोटमा सायद छैन होला मिल्या कतै नि। कस्तो दामी के माथि वरिपरि डाँडा पाका बिचमा यस्तो फाट टक्क लाएर रोड कति राम्रो क्या अरे। अब नि त क्या दामी हो त यार रोड। सबभन्दा त मलाई यहाँको रोड मन पर्यो कि। अहिले हो गाइज हाम्रो गाउँमा यस्तो रोड आउने हेर्नुहोस् यहाँ दैलेखमा यत्रो विकास भइसक्यो। यो देख्नु हेर्नुहोस् दैलेखको दुल्लु नगरपालिका त होला यो के भयो होला त्यही होला मान्नु सबै जुनसुकै जे ठाउँ भए पनि होइन तर विकास चाहिँ भयो। यस्तो गाउँमा यति बवाल बाटो छ यार। आहा कस्तो बवाल बाटो हो के। सो गाइज मैले चाहिँ अब यो कर्णाली राजमार्ग भेटाइसकेको छु। मध्य पहाडी हुँदै आएर दैलेखको त्यो नयाँ बाटोबाट मध्य पहाडी हुँदै आएर चाहिँ अहिले चाहिँ कर्णाली राजमार्ग भेटाइसकेको छु। अब कर्णाली राजमार्गको अवस्था देखिसक्नुभयो हेर्नु यस्तै छ यो बाटो यो। सो गाइज अछाम जाँदाखेरिको बाटो यस्तो छ क्या। यहाँदेखि पारिको चाहिँ अछाम हुँदै के अरे उता सुदूरपश्चिम जान्छ यो बाटो चाहिँ। अनि यो चाहिँ कर्णाली आयो। कस्तो बाटो छ बाटो गाइजहरू कस्तो छ बाटोको अवस्था। आज चाहिँ म लोटेको ठाउँ पनि देखाउँछु गाइज होइन। म ढाले थिएँ अस्तिको पटक जुम्ला जाँदाखेरि अनि त्यति बेला मैले बाइक ढालेको थिएँ कि त्यो ठाउँ चाहिँ सबैले बाइक ढाल्ने रहेछन्। एकदम खतरनाक छ। आज पनि हेरौँ ढल्न सक्छ है बाटो चाहिँ एकदम खतरनाक छ क्या।
गाइस यो मोड चाहिँ एकदम डेन्जर मोड हो है, यस्तो डेन्जर मोड छ। यहाँबाट तल गएपछि चाहिँ नो चान्स के बाँच्ने। यहाँबाट तल गएपछि यो बाटो नि यस्तो खराब छ, त्यो भएर बिस्तारै यो गोब्रोले चार्ज चाहिँ कालीकोटसम्म मात्र ठिक छ जस्तो छ। कालीकोट रेस्ट गर्छु एकछिन, त्यसपछि चार्ज लगाउँछु गोब्रो अनि त्यसपछि फेरि हिँड्छु। अब बाटो यहाँदेखि चाहिँ वहाँ जान्छ अछाम, अछाम जान्छ। अनि यस्तो यता मुगु जाने बाटो नि हो कि यो मुगु, के अरे मुगु भन्छु हुम्ला, हुम्ला जान्छ यो बाटो चाहिँ, तलको बाटो चाहिँ यो चाहिँ जुम्ला जाने बाटो। सो गाइस कर्णाली हाइवेको बाटो देख्न सक्नुहुन्छ, यस्तै छ। यो भिर हेर्नु, माथितिर हेर्नु, तलतिर पुरै खोला छ, यहाँदेखि तल सत्यजी खोला पुरै। अनि यो पनि पुरै गएको छ। यस्तो खत्तम बाटो छ यार। ला बाटो काटी काटी हिँड्नुपर्छ गाइस, नत्र तल छ त्यससित ज्यानको। ओइ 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 ला हो यहाँनिरदेखि उताको टिकटक हालेर चाहिँ भाइरल हुन्छ। यो बाटो यो ठाउँ पुरै भाइरल छ होइन। बाटो यस्तो खत्तम छ कि खत्तम, खत्तमको खत्तम छ। रङ साइडबाट ओभरटेक गरेँ कि क्या गाइस। सो गाइस म चाहिँ अहिले के अरे कालीकोटको मानमा बजार पुगिसकेको छु। अनि अहिले चाहिँ एकछिन अब यहाँ बस्छु अनि गोप्रो चार्ज लगाउँछु अनि त्यसपछि चाहिँ जुम्लाको लागि जान्छु। सो गाइस खाजा खाएर म चाहिँ अब हिँड्न लागेको कालीकोटदेखि। अनि त्यही हो, गोब्रो पनि चार्ज भयो, जो 62% चार्ज भयो गोब्रो। कालीकोट बजारलाई चाहिँ अब म छोड्दैछु। देख्न सक्नुहुन्छ कालीकोट। सो गाइस देख्न सक्नुहुन्छ कालीकोटको बाटो। यो बाटो बिगिनरहरूको लागि त कालो, वान मिस गेम फिनिस। बाबुई नि त कम्ता खतरनाक छ त यार। अलिकति मिस गऱ्यो कि सकिन्छ यार यहाँ त जिन्दगी। ला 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 यत्तिकै स्पिड बढिरहेछ कि बाटो त डेन्जर छ यार। पानी खानु पर्ने, पानी खानु मन लागेर जति नै। ओइ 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 ओइ
बाइकै राख्ने ठाउँ रहन्छ यार पानी खाने ठाउँ त छ उता पानी खाने रहेछ बाइक राख्ने ठाउँ रहन्छ बाइक राखेर पानी खानु पर्ने हुन्छ ल यहीँ राखिदिन्छु म ल सो गाइस देख्न सक्नुहुन्छ कर्णाली हाइवे अनि अहिले चाहिँ म पानी खान रोकेको थिएँ यहाँनिर अति नै गाह्रो अप्ठ्यारो छ त्यही गाडीले नै आउनु सकिरहेको छैन ल अब भाइ भाइ सानो रहेछ नि तर पनि 20 ल्याइदिएछ नि त यस्तो खत्तम बाटो छ नि तपाईँहरूले सुन्नुभयो होला बिर्ता मोड भनेर कतै भिडियोमा यताउता होइन पहिलाको चाहिँ एकदमै लास्ट डेन्जर बाटो त्यहाँदेखि कति धेरै बसहरू खसेर होइन 50-60 जना भन्दा नि बढी मान्छे बितेको ठाउँ के सो त्यो बिर्ता मोड चाहिँ अब म पुग्न लाग्छु अनि अब कस्तो यो त रिलिङ सिलिङ त हालिदिनु पर्छ के छ्या कस्तो बाटो छ यार सो गाइस यही हो बिर्ता मोड चाहिँ अनि यहाँदेखि चाहिँ कति धेरै मान्छेहरू बितेको छ नि कति धेरै के यस्तो पहिला चाहिँ जुम्लादेखि काठमाडौँसम्म नाइट बस चल्थ्यो काठमाडौँ सुर्खेत जति नाइट चल्थ्यो अनि त्यो टाइममा राति आउने गाडीहरू यहीँबाट जाने कि यहाँबाट यति धेरै गाडी जाने कति धेरै मान्छेहरू बितेको छ नि 50-60 100 भन्दा नि बढी मान्छे बित्यो होला नि के यहाँदेखि सुइँ तल जाने आजभोलि त्यस्तो हालेछ बार धेरै त्यो एक्सिडेन्ट हुने भएर अन्त पहिला त यति धेरै एक्सिडेन्ट हुन्थ्यो अरे बिर्ता मोड चाहिँ त्यही हो गाइज सो गाइज टिमुरेको निरको यो चाहिँ ठाउँको नाम टिमुरे रहेछ अनि यहाँनिर चाहिँ लास्ट अप्ठ्यारो बाटो छ क्या यहाँनिर जसले नै बाइक ढाल्छन् होइन अब यही बाटो हो कि ठक्क लगाएर यहाँबाट गयो गाडीबाट नै जाऊँ न कस्तो ढुङ्गा भएको टाइपको बाटो छ कि मेरो कस्तो अर्कै बाटो छ क्या मैले चाहिँ यहाँनिर बाइक ढालेको थिएँ अस्तिको पटक होइन दामी गाइस दामी बाटो कर्णाली गाइस कर्णाली यस्तो छ कर्णालीको अवस्था देख्नुहुन्छ यहाँबाट गाडी तल गयो भने कहाँ जान्छ खोलामा सिधै त्यही भएर हल्का होस सम्हालेर चलाउनु पर्छ सो गाइस म चाहिँ अहिले अब नाकमा पुग्न लागिसकेको छु के भयो ए बच्चा जन्मियो कि क्या दिनुहोस् गाइस अवस्था सो गाइज अहिले चाहिँ अब म नाकमा पुगिसकेको छु भन्दा नि हुन्छ हल्का अगाडि नाकभन्दा अलिकति त्यो चेकपोस्टभन्दा अलिकति अगाडि छु सो त्यही हो गाइज यहाँ देख्न सक्नुहुन्छ यहाँको अवस्था यस्तो दामी रहेको छ होइन टक्क लगाएर चाहिँ अब चेकिङ नि पर्न सक्छु म फेरि सो गाइज म चाहिँ अब
के अरे यो डाइगमा क्रस भइसकेको छु होइन त्यही हो 5 बज्न लागिसकेको छ अनि 5 बजेभन्दा अगाडि नै जुम्ला पुग्छु होला सायद म चाहिँ के हो यस्तो बाटो मेन हाइवे किन यति धेरै बिग्रिया हो त यार पुरै बाटो लास्टै बिग्रिएछ यार सो अबको 30 मिनटमा जुम्ला खालगा बजार पुग्नेवाला छु गाइज म चाहिँ होइन 30 मिनट पनि अझ थोरै भयो क्या 30 मिनटमा पुग्छु होला जुम्ला बजार सो गाइज हेर्न सक्नुहुन्छ कुडारी बजारको छेउमा बगिरहेको तिला नदी होइन दामी छ होइन गाइज यो चाहिँ धन्नै मारिसक्यो त्यहाँ कस्तो रनमतीको सर रहेछ यार यहाँ चाहिँ ब्रेकरहरू अलि धेरै नै राखेको छ अनि ला के गरे अवस्था साथीहरू यो ठाउँमा पनि लाइफको त्यही 4-5 वर्ष बिताएको छु मैले 4-5 वर्ष के 7 वर्ष जति बिताएको छु मैले यतातिर यो चाहिँ बाहिर गाउँ आइसक्यौँ होइन पारीको चाहिँ लिताकोट बजार भयो के अरे पारीको लिताकोट होइन यार त्यो ठाउँको नाम त बिर्सिहालेँ राका गाउँ चाहिँ त्यही हो यो गाउँ र त्यो गाउँ चाहिँ एउटा वडा बिहान कति किलोमिटर थियो अहिले चाहिँ 8,000 थियो तर बिहान चाहिँ 440 पुगेछ बिहान कति थियो थाहा छैन म गोप्रोमा हेर्छु अनि त्यसपछि हिसाब गर्छु कति किलोमिटर छ आजको फाइनलमा फेरि फोनदेखि ब्लक गर्छु अनि त्यसपछि हेर्नुमा कति हुन्छ भनेर यो चाहिँ के गर्नु लाग्छ क्या हाम्रै नि त यहाँ चाहिँ म वाइल्ड कुदाउँथेँ पाइकन साठी 70 हान्थ्यो पुग्थेँ सो गाइज यति बेला चाहिँ म लिताकोट पुगिसकेको छु अब चाहिँ यहाँदेखि जुम्ला त्यही 20 मिनट जति लाग्छ होला पुग्न होइन अब राख्नुहुन्छ लिताकोटको यो धान रोप्ने ठाउँ यता टोटल मार्सी धान मात्र हो क्या कि रोपिसक्यो हो र यो होइन क्या खै के हो मार्सी त्यो चाहिँ पारी डाँगीबाडा के गाउँ हो नि यो चाहिँ तातपानी स्कुल होइन यो ठाउँहरू चाहिँ सब मलाई थाहा छ कि जुम्लाको बसेर दामी देखिया छ गाइज बबाल देखिया छ
सो गाइस यो चाहिँ मेरो फेभरेट ठाउँ हो। यहाँनिर फोटो चाहिँ बबाल आउँछ क्या, टक्क लगाएर रोक्यो गाडीतिर चिन यस्तो बबाल आउँछ। तर पनि म बाघ खिच्दिनँ, फोटो खिच्ने टाइम पनि छैन मसँग। जुम्ला बजार पुगेर छिटो बाइक क्लास गर्नुपर्ने छ। त्यसपछि कति धेरै काम छ यार, टक्क लगाएर त्यो माथि लेकको हिउँ अझै रहेछ यार लेकमा हिउँ लगाइसकेको छु। जुम्ला त अबको 10 मिनटभित्र जुम्ला हो क्या। सो पहिला क्या गाइजहरू, अनि के अरे यहाँनिर आयो होइन, यहाँनिर आउने बित्तिकै कस्तो मुटु ढकढक गर्ने के, ढकढक गर्ने होइन। किन भन्दाखेरि यहाँनिर ट्राफिक हुन्थ्यो के, अनि चेकिङमा बसेको हुन्थ्यो होइन। आफूसँग लाइसेन्स नै नभएको क्या, फाजुको बाइक ल्याएको हुन्थ्यो होइन, लाइसेन्स नै नभएको पुरै मुटुले पुरै 90 आइहाल्यो। छैन ट्राफिक, थाहा छैन यहाँनिर। अनि त्यहाँनिर पर उतै के यस्तो धक गर्ने त। अनि यो ठाउँ पनि भाइरल छ टिकटकतिर, टक्क लगाएर। त्यो चाहिँ यस्तो वरिपरि खोला बिचमा गाउँ। यस्तो दामी छ नि। यसरी बच्चालाई छोड्नु न है बिच बाटोमा त। यता अझै चिसो नै रहेछ, तर चिसो रहेछ गाइजहरू। ल जुम्ला पुग्यो। चन्दनाथ नगरपालिका हार्दिक स्वागत गर्दछ। चन्दनाथ नगरपालिका पर्छ कि जुम्ला बजार चाहिँ, त्यही भएर चन्दनाथ नगरपालिकाले मलाई स्वागत गरेको। अनि हल्का यहाँ चाहिँ पुरा चल्ने भनेको फेरि अटोले अथाह पैसा कमाउँछ नि। आमा यस्तो तुफान चलाउँछ नि अटो राइडरहरू यहाँको जुम्लाको, पुरै छोडिदिन्छ। यो ठाउँमा चाहिँ प्रायः एक्सिडेन्ट भइ गर्छ, फेरि यस्तो एक्सिडेन्ट हुने ठाउँ छ। यहाँ बच्चाहरू बाटोमा खेलेर आउँछन्, अनि कोही ठुलै मान्छेको एक्सिडेन्ट हुन्छ। गाडीहरू बाइकहरू यस्तो तुफान ल्याएर एक्सिडेन्ट भएको भाइ हुने ठाउँको चाहिँ, त्यही भएर चाहिँ एक्सिडेन्ट स्पोट भन्दा नि हुन्छ। अनि सो फाइनली गाइस जुम्ला पुगियो। जुम्ला यो ठाउँ देख्ने बित्तिकै ठ्याक्क जुम्ला के ठ्याक्क जुम्लाको याद आउँछ, किनकि यस्तो ठाउँ अन्त कतै छँदै छैन ओके होइन। सदरमुकाम पुग्दाखेरि यस्तो ठाउँ कहाँ हुन्छ त्यस्तो बबाल भ्यू, टक्क लगाएर आहा जुम्ला बजार होइन। ओइ धन्न नालीमा गइसकेको थिएँ। के हो यस्तो ज्ञानेन्द्र साइज्यू बाटो भएन क्या अलि यार छ्या। हल्का तपाईँ जस्तो मान्छेको त ठाउँमा त हल्का हुनु पऱ्यो त नि। के अरे बाटो अलिक चिल्लो होइन, टक्क लगाएर बाइक चलाउँदाखेरि नि मजा आओस्। यस्तो होस् नि। हल्का जुम्ला त हल्का फेमस हो त यार छ्या, भएन है अलिक ज्ञानेन्द्र साइज्यू यो बाटो हेर्नु त कस्तो खाल्टा खुल्टी छ। मेरो त मुटु मिर्गोला नै झरा जस्तो पो भइसक्यो। हेर्नु यो सदरमुकाम पुग्दाखेरिको बाटोको अवस्था यो यदि सानो बाटो हुन्छ यो खाल्टा खुल्टी अझैसम्म पुर्या छैन। म यहाँ कति वर्ष भइसक्यो बस्न लगाएको, अझैसम्म केही पनि छैन। छ्या साइजु भएन है अलि भएन। त्यहाँ गसे केन्द्रमा बसेर यसो गफ मात्र दिनुहुन्छ हजुर त। भएन बाटोको अवस्था अलि गम्भीर देख्यो ल। अनि यही हो ठाउँ के जुम्ला बजार, त्यही पनि भाइरल छ पुरै देश चिन्छन् जो यताउता होइन। तर डेभलपको कुरामा भन्ने भने चाहिँ केही भएको छैन झ्याउलाई नि। उस्तै छ क्या बाटोको अवस्था उस्तै छ। अरू खै अब चन्दनाथ मन्दिर हुँदै जान्छु अगाडि।
त्यहाँदेखि त्यो बाटो त्यहाँनिर अगाडि चाहिँ मैले बाटो बनाएर देखाएको थिएँ कता टिकटकतिर टिकटक हो कि कता पो देखेको थिएँ मैले त्यो कतातिर टिकटकतिरै हो क्या लोकीको भ्लगमा देखाएको थिएँ पछि हेरौँ अब कस्तो बाटो बनाएको छन् त्यहाँनिर चाहिँ अलि त्यस्तै त्यो खाल्टाङखुल्टिङ टाइपको नै बाटो थियो ला बाटै छैन त बाटो कता जान्छ हेलो हेलो बाबु बाटो उतै माथि कता जान्छ घुम्छ ए ल धन्यवाद ल अनि यो चाहिँ उसको भवन रे के उद्योग वाणिज्यसँग भवन रे होइन यहाँ फिल्म हेर्न आएको थियौँ एकपल्ट प्रकाश हो कि कुन फिल्म हो यतै त बाटो त होला ओइ बाटो छ त्यहाँ माथि जाने बाटो कता बाटो त्यहाँ माथि अट्टी यहाँबाट जान्छ छँदै छैन तलाड छ ओए के होस् त बाटै छैन त छ्या ल यही हो विकास हाम्रो ज्ञानेन्द्र साई जो राजा चाहियो भन्नुहुन्छ नि उहाँको विकास चाहिँ अहिलेसम्म जुम्ला भएको विकास चाहिँ यही हो है त गाइज बाइक वास गरौँ बाइक वास हुन्छ हुन्न किन मेसिन बिग्रिया छ हस् सुभाष राजकुमारको बाइक वास चाहिँ भएन भाइ चाहिँ अनमनगर गेटनिर कता बस्छु भनिरहेको थियो भएर बाटो यस्तो छ कि बाटो कमसेकम यार अलिकति स्तर उन्नति त गर्न पर्ने के बाटोलाई यार भएन के भएन हेर्नु त बाटो यो बाटो यो भन्दा त बरु दैलेखको त्यो दुल्लु नगरपालिका कहाँको बाटो त्यहाँको बाटो झन् दामी थियो यार ला के स्केट बोर्ड बाटो कत्रो स्केट बोर्ड हुन लाग्यो त यता महा ठुलो स्केट बोर्ड हुन लाग्यो क्या कर्णाली हाइवे त बिग्रेछ कि सदरमुकामको बाटो त हल्का मतलब हुन्छ नि यो त अब पहिलाको त्यो 10 जिल्लाको राजधानी नै हो भन्दा नि हुन्छ तर पनि बाटोको अवस्था देख्दाखेरि बरै हुन त यत्रो हस्पिटल बनेछ होइन यत्रो हस्पिटल बनाउँदाखेरि त्यत्रो बजेट लाग्यो होला गाइजर सो सक्यो होला त्यही भएर बाटोको अवस्था यस्तो होला कि यो यत्रो हस्पिटल बनेछ होइन कारण कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हो त नि ड्रोन ल्याएको भए ड्रोन सट देखाइदिन्छ माथिबाट यस्तो बवाल होइन छैन ल्याएको यो बवाल छ गाइज स्कुटी राइडरसँग जानु पर्यो बिस्तारै सो भाइले चाहिँ त्यही बस्छु भनेको थियो होइन उतै पारि त्यो घर हो जस्तो लागिरहेछ पारि त्यो व्हाइट कलरको घर अनि यो चाहिँ अनमनगर स्कुलको तल्लो गेट पऱ्यो मलाई त यतै यहीँनिर कतै होला बस्ने यस सो केटाको चाहिँ पारि घर जाने बाटो चाहिँ खतरा रहेछ सिधा हाल्नुपर्छ होला यस्तरी हो त होला
भाङ्गिनु त भाङ्गिया छैन। जस यहाँनिर चाहिँ बाटो अप्ठ्यारो रहेछ। भाँचिन त अहिले पुल। ओइ यही राखिदिउँ है। सो गाइज अहिले चाहिँ म भाइको रुममा छु अनि खानासाना खाइसक्यौँ। एकदम थकाइ नि लागिरहेछ। त्यही हो सुर्खेतदेखि जुम्लासम्मको डिस्टेन्स चाहिँ उति 267 देखाएको थियो। सो म चाहिँ दैलेखको त्यो अर्को बाटोबाट आँटेँ, सर्टकट बाटोबाट दुल्लु हुँदै। अनि त्यही भएर त्यति होला, नत्र चाहिँ के अरे 275 किलोमिटर हो कि 286 किलोमिटर त्यस्तै समथिङ छ। अनि त्यही हो गाइज। सो च्यानल बनाएर चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। ब्लगहरू चाहिँ आउँदै गर्छन्, कस्तो लाग्यो होइन भिडियो। सो गुड नाइट।